रेस्क्यू भइराछ ओ त्यै रह त्यै आराम ले आराम ले 72 जनाको ज्यान गयो विदेशीहरुको गयो भारतीय मान्छेहरुको गयो आज मतलब माघे संक्रान्ति जस्तो दिनमा कति नराम्रो एउटा मान्छे मरिसकेपछि कति मान्छेलाई इफेक्ट हुन्छ भन्नुस् त कति 10 11 जना त विदेशी छन् त्यहाँ नागरिकहरु हो त्यसैले यो कुरालाई चाहिँ बन्द गर्नुपर्छ र सरकारको नि कमजोरी हो भन्ने मैले ठहर गरेको छु मैले भनेपछि यसमा सत्य तथ्य निष्पक्ष छानबिन गरेर दोषीको दोषी उपर अहिले भन्दा कडाई कारवाही गर्नु अहिले उड्डयन मन्त्री पनि प्रधानमन्त्री नै छन् प्रधानमन्त्रीले तुरुन्त चाहिँ आयोग गठन गर्नुपर्छ प्रचण्डजीले पुष्पमाल दाहालले दर्शकबिन नमस्कार यति बेला नेपाल पुरै शोकमा डुबेको अवस्था छ काठमाडौँबाट पोखराको लागि उडेको विमान पोखरामा आज बिहान दुर्घटनामा ग्रस्त भएको छ र दुर्घटनामा परेर करिब यति बेला हामीले कुराकानी गर्दासम्म करिब 36 जनाको शव फेला परेको छ भने त्यो दुर्घटनाग्रस्त भएको प्लेनमा चालक दलका सदस्यसहित 72 जना सदस्य थिए 72 जना मानिसहरू थिए भन्ने कुरा आएको छ त्यसको थप विवरणहरू आउन बाँकी छ नेपालमा यति एयरलाइन्सको जहाज आज दुर्घटना भएको छ र यो यति एयरलाइन्स तारा एयरलाइन्स यो एउटै कम्पनीले सञ्चालन गर्छ यसका जहाजहरू प्रायः दुर्घटनामा भइरहन्छन् परिरहन्छन् नेपालमा अझ यो अलिक मानिसहरूले अलिकति सुरक्षित मान्छन् हवाई यात्रालाई चाहिँ किनभने यो अलिकति दूरीका दृष्टिकोणले अनेक दृष्टिकोणले सुरक्षित सर्वसुलभ पनि मान्ने गरिन्छ तर नेपालमा चाहिँ यो अत्यन्तै यस्ता किसिमका घटनाहरू भइरहन्छन् यसको बारेमा आज हामी विशेष कुराकानी गर्नेछौँ र यति बेला हामीसँग हुनुहुन्छ भ्रष्टाचार विरुद्ध अभियानका महापिता एवं राजनीतिक विश्लेषक भरत जङ्गम स्वागत छ सर यहाँलाई हस् धन्यवाद नमस्कार अब यो अत्यन्तै दुःखद खबर यति बेला हामीले सुन्नु पऱ्यो आज माघे सङ्क्रान्तिको दिन नेपालीहरूको यो महान पर्वको दिन एकातिर खुसियाली आफ्नो ठाउँमा थियो होला गरिराखेको अवस्था तर यति बेला यो भावविहोल बनाउने चाहिँ घटना सुन्नु पऱ्यो यो घटना सुन्दै गर्दा हजुरलाई कस्तो अनुभव भयो एकदम एकदम दुःख लाग्यो 72 जनाको एकै चिहान अथवा एउटै ठाउँमा चाहिँ मृत्यु हुनु धेरै नराम्रो कुरा हो पुष्टि भइसकेको छैन पुष्टि त अब भइसक्यो भने पनि हुन्छ 36 जनाको शव निस्किसक्यो अब त्यहाँ बाँच्ने अवस्था कसैको छ दृश्य भिडियोहरू हेर्दाखेरि त्यो करिब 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 किनभने अब तपाईँ बन्द अवस्थामा जहाज जलेको छ बन्द अवस्थामा जहाज जलेको भने चाहिँ त्यहाँ बाहिर निस्किने आवश्यकता नि मतलब कुनै एक्सेस पनि हुँदैन फोडेर निस्किन बस जस्तो फोडेर निस्किने अवस्था नि हुँदैन त्यस कारणले ती सबै नै गए भन्ने कुरामा अब अर्को हामीले सोच्नु भएन अति दुःखलाग्दो कुरा हो अब एउटा कुरो के छ भने नेपालमा यस्ता किसिमका जहाजहरू धेरै चल्छन् कम्पनीहरू तर त्यसमा पनि यति र यो ताराको चाहिँ नि मतलब के भने जहाज बेला बेलामा यस्ता एक्सिडेन्टहरू परिराखेको तपाईँले सुन्नुभयो मैले सुनेको छु त्यसको पृष्ठभूमि के भने यही भ्रष्टाचार हो क्या यो कमिसन तन्त्र नै हो हेर्नुहोस् त्यसैको आधारमा थोत्रो जहाज ल्यायो थोत्रो जहाज ल्याउने स्वीकृति दियो अनि त्यसपछि त्यो चाहिँ थोत्रो जहाज चाहिँ चलायो है सेकेन्ड ह्यान्ड थर्ड ह्यान्ड फोर्थ ह्यान्ड यो अहिले जुन चाहिँ चलेको जहाज छ त्यो पनि तपाईँको कमसेकम चौथो हातमा परे जस्तो लाग्छ करिब यहाँ आछ 15.5 वर्ष अघिदेखि चाहिँ यो विमान उडानमा रहेछ 2007 सुरुमा 7 भारतको किङ फिसर एयरलाइन्सले चलाएको रहेछ यो विमान 2013 थाइल्यान्डको नोकियरले चलाउँथ्यो अरे 2019 अप्रिलदेखि चाहिँ यतिले चलाउन थालेको अरे हेर्नुहोस् त 15 वर्षपछि 15 वर्ष भइसकेछ चलाएको त्यो पनि अरू विदेशी संस्थाहरूले अरू विदेशले चलाएर नलाग्ने भनेर थुप्रो बनाएर पठाएको थुप्रो बनाएर काम नलाग्ने भनेर फ्याँकेको चिज अब त्यस्तो स्वीकृति दिने यो प्राधिकरण कस्तो हो हवाई प्राधिकरण मन्त्री कस्ता हुन् केही समय अघि रविन्द्र अधिकारी के त्यति बेला जुजुलेवान नेता मानिएको एमालेको नेता हुनुहुन्थ्यो अधिकारी नै दुर्घटनामा पर्नु भयो मृत्यु भयो उहाँसँगै त्यही एयरलाइन्सको मालिक हुनुहुन्थ्यो होइन आङ छिरिङ के शेर्पा के टाइपको हुनुहुन्थ्यो उहाँ त्यसैमा बित्नुभयो अस्ति भर्खर केही समय अगाडि मात्रै यो हाम्रो मुस्ताङतिर एउटा दुर्घटनामा पऱ्यो त्यो पनि यही एयरलाइन्सको थियो यसकै चाहिँ किन दुर्घटनामा पर्छ यो यति एयरलाइन्स यो चाहिँ के भने सस्तो जहाज खोजेर हिँड्ने अनि यहाँ घुसपेट गर्ने अनि प्राधिकरणबाट हवाई मतलब प्राधिकरणबाट चाहिँ नि मतलब के स्वीकृति लिने र त्यसमा चाहिँ तपाईँको अब एमालेको चाहिँ नि पक्षमा चाहिँ नि मतलब धेरै काम गरेको र एमालेको साँच्चीमा रिजर्भ ब्याङ्क नै हो के अरे यो आङछिरिङ भन्ने आङछिरिङ उसले यति चाहिँ नि मतलब फाइदा लुटेको छ छोडिदिनुहोस् अब एउटा आजभन्दा 18-20 वर्ष अगाडि पोर्टर भारी बोक्ने मान्छे हो त्यो आङछिरिङ भन्ने एउटा मान्छे है भारी बोकेर हिँड्ने मान्छे एकाएक चाहिँ नि मतलब के भने हिमालय एयरको चाहिँ नि मतलब के मालिक उयो भयो यति एयरको मालिक उयो भयो तारा एयरको मालिक हुँदाहुँदा चाहिँ नि यो चाहिँ गोकर्ण रिसोर्टको हेर्नुहोस् उयो हो मालिक गोकर्ण रिसोर्टको कथा भनौँ भने गोकर्ण रिसोर्ट 25 वर्षको लागि लिजमा लिएको रहेछ आङछिरिङले है
त्यो 25 वर्ष भन्दाखेरि 2082 सालमा 25 वर्ष पुग्ने छ अहिले कति छ 2079 साल छ अझ 3 वर्ष बाँकी छ केपी शर्मा ओलीको शासनकाल ढलेको चाहिँ तपाईको 2 वर्ष भयो हेर्नुस् भनिपछि त्यो शासनकाल हुँदा नै उनले चाहिँ नि मतलब के भन्छ त्यो 82 मा सकिने लीजलाई 25 वर्ष अर्को लीज चाहिँ नि मतलब के भने थपिदिए कहीँ यो दुनियाँमा त्यही कहीँ हुन्छ लिजै नसकिकन लिज थप्ने काम गर्यो भनेपछि उनको पूर्ण रूपमा सरकारमा उसको हात रहेछ र उनले भन्दा जे पनि हुँदैछ होइन अब त्यसको लागि चाहिँ तपाईँको चाहिँ मतलब के भनेदेखि रविन्द्र चाहिँ उनी नै एउटै चाहिँ मतलब के भने एयरलाइन्समा एकैचोटि चाहिँ फसे आखिर अब धर्म र अधर्मको कुरा पनि आउँछ कि थोत्रो ल्याएर चाहिँ मान्छे अरू जनतालाई दुःख दिए अनुसार मालिकैले खाइदियो त्यो थोत्रो इयरले खाए खाएन त त्यसैले अहिले पनि तपाईँको वास्तवमा अब यतिलाई तुरुन्तै बन्द गर्नुपर्छ सरकारले र तारालाई तुरुन्त बन्द गर्नुपर्छ र कुन कुन सालमा कहिले कहिले मतलब के भने निर्माण भएको कम्पनीहरू हुन् र कस्तो किसिमको पाठ पूर्जाहरू राखेको छ र त्यो चाहिँ नि मतलब के भने अब चल्न लायक छ कतिको लागि भने इन्जिनियरको कमिटी गठन गरेर सिफारिसका साथ म चलाउनु पर्छ पाठ पूर्जाहरू फेर्नु पर्ने बेला भएका पाठ पूर्जाहरू पनि भन्सारमा अड्किएको छ भनेर त्यसैलाई यसो मर्मत सम्मार गरेर होइन त्यस्तो त कति छ छोडिदिनुहोस् न यहाँ चाहिँ तपाईँको चाहिँ मतलब के भने मैले भने नि चौथो हातमा आएको चाहिँ चिज चाहिँ नि नेपालले स्वीकृति दिनुहुन्छ हाम्रो नेपाली झन्डा लगाउनु स्वीकृति दिनुहुन्छ त्यो त नेपालको त एकजना न एकजना मान्छे त फर्स्ट पर्छ मर्छ पाइलट मात्रै भए मर्छ भन्ने बुझ्नु पर्दैन हो यही कुरो कमजोरी हो कि है उनलाई त अरू पनि एयरलाइन्स लगभग 99 नै हो तर अधिकांश दुर्घटना चाहिँ यसकै यसको चाहिँ यति है यसैको चाहिँ देखिया छ हुँदा हुँदा उसको मालिकलाई नै उसले खायो भनौँ न हामीलाई त के कुराहरू मन्त्रीलाई नै खायो होइन त त्यसैले यो चाहिँ नि तपाईँको अब पर्यटन मन्त्री नै थिए ती रविन्द्र त्यो रविन्द्रकै चाहिँ मतलब के भने एउटा विशेष 68 यतिमाथि आएको हेर्नुहोस् र अब अहिले यतिले चाहिँ तपाईँको हिमालय एयरलाइन्स चलाइरहेको छ त्यो त देखियो एमालेलाई त्यति बेला ओलीलाई जन्मदिन मनाउने बेलामा उहाँ कता झापातिर कता गएको बेलामा त्यही प्लेनमा केक सहित लिएर गएर त्यही यति नै थियो त्यति बेला हो अनि नेपालको के नेपालको नक्सा चाहिँ नि त्यो चाहिँ तपाईँको यतिको चाहिँ मतलब हेलिकप्टरमा चाहिँ पुर्याइदिएको थियो जबकि 1000 रुपियाँको केकलाई कति लाख रुपियाँ खर्च भयो है अब यस्ता किसिमका ज्यादती त कतिसँग अब त्यति हुँदा हुँदै पनि अझ चाहिँ मतलब के भने केपी शर्मा ओलीबाट पानी माथिको ओभानो जस्तो किसिमको कुरा गर्छन् कि उनका मतलब के अरे वरपर यस्ता यस्ता मान्छे बनाएका छन् कि 16-20 वर्ष अगाडि पोर्टर भएको मान्छे अरबौँको सम्पत्तिमा खेल्ने कसले बनायो राजनीतिक व्यक्तिले बनाएको हो नि अनि त्यो राजनीतिक व्यक्तिले पनिसमेन्ट नपाई हुन्छ अब त्यो कुरो खोजतलास हामीले गर्नुपर्छ अब आयोग गठन गर्नुपर्छ र यस्ता किसिमका कुरालाई तुरन्त यति एयरलाइन्स अहिले अब बन्द गर्नुपर्छ तारा एयर बन्द गर्नुपर्छ र विशेष इन्जिनियरको टोलीले त्यो पनि स्वदेशी होइन विदेशी इन्जिनियर टोलीले त्यो जहाजमा रहेका सबै पार्ट पुर्जाहरू ठिक छैनन् अब कति वर्ष चल्न सक्छ भनेर ग्यारेन्टी पेपर लिएर मात्र अब चलाउनुपर्छ भन्ने मेरो चाहिँ नेपालमा यो हवाई दुर्घटना चाहिँ अलि धेरै मात्रामा भएको हो कि जस्तो हामीले पनि पछिल्लो समय नै हेर्ने हो भने 3-4 त लगातार भइरहेछन् होइन यो नेपालमा के यो जुन विमानकै कमजोरी हो कि अब राजनीतिक साँडकाट त तपाईँले भनिहाल्नुभयो अब नेपालको रुटै त्यस्तै छ कि वातावरणै त्यस्तै छ कि यो खास के कारणले त्यति धेरै दुर्घटना अब हेर्नुहोस् के लाग्छ अब रोयल नेपाल एयरलाइन्सले भनौँ नेपाल एयरलाइन्स भन्नु पऱ्यो पुरानो रोयल नेपाल एयरलाइन्सले तपाईँको 2013 सालदेखि नै चलाइरहेको छ प्लेन एउटा तपाईँको चाहिँ नि उसमा बागलुङको चाहिँ त्यो ढोरपाटनमा एउटा एक्सिडेन्ट भयो एउटा चाहिँ तपाईँको यतै यो चाहिँ मतलब के यो डाँडामा चाहिँ यो महाभारतको डाँडा भयो रियर बस 2-3 वर्षमा एउटा बडो मुस्किलले हुन्छ त्यो पनि उहाँहरूले थोत्रै किनेको हो त्यतिखेर पनि तपाईँको अब के अरे प्लेनहरू चाहिँ नि अब नयाँ किन्ने अवस्थामा नेपालको थिएन पुरानै किने पनि तर तह तरिकाले चाहिँ नि मतलब चलाउँथे इन्जिनियरसँगै बस्थे र यो चलाउनु मिल्ने नमिल्ने सिग्नेचर गरेर मात्रै चलाउँथ्यो होइन अब तर अहिले चाहिँ त्यस्तो छैन हरेक इन्जिनियरले चाहिँ मतलब के भने हरेक फ्लाइटमा सिग्नेचर गर्दैनन् हेर्नुहोस् एकदम चाहिँ तपाईँको कबाडी जस्तो कि मतलब ट्रक चढाए जस्तो हुर्रेर आयो ढक्क बस्यो सफा सफा गऱ्यो त्यसपछि अर्को मान्छे हुर्रै बस्यो दौडिएको अर्को आएर चाहिँ मतलब के पाइलट ठक्क बस्छ चलाइदिइहाल्छ है अब त्यसको सबै टेस्ट सेस्ट गरेर सिग्नेचर गर्ने आदि इत्यादि उनीहरूले गरे होलान् गर्नुपर्छ तर गरेको देखिएन कुरा चाहिँ त्यो त्यस कारण पुरानो जहाजलाई अब पुरा विस्थापित गर्नुपर्छ
नयाँ जहाज ल्याउने कम्पनीलाई प्रश्रय दिनुपर्छ, ठाउँ दिनुपर्छ। र अहिले चाहिँ नि अब मेरो चाहिँ सल्लाह के छ भने यति र तारालाई चाहिँ अहिले तुरुन्तै चाहिँ नि मतलब के भने ग्राउन्डेड गराएर विशेष एउटा टोली ल्याएर विदेशी समेत रहेको चाहिँ इन्जिनियर टोली ल्याएर जाँचेर अब चाहिँ कति चाहिँ जहाज चल्न लायक छ, कति वर्षको लागि चल्न लायक छ, त्यसलाई चलाउने होइन भने त्यसलाई चाहिँ नि बन्द गर्ने काम चाहिँ नि नेपाल सरकारले गर्छ। अब अहिले यसको यसको मुख्य दोषी चाहिँ को छ, जस्तो कि अब यो विमान मालिक विमान कम्पनी दोषी कि अब यहाँ दलहरू यी नेताहरू यो सरकार दोषी कि, किनकि उसलाई मान्यता दिने अब सरकारसँगै रहन्छ त्यो बोर्ड त, अब त्यो दोषी कि यो दोषी चाहिँ को त खास? दोषी सरकार, पुरानो ल्याउन दिने, पुरानो ल्याउन दिने, कमिसन खाने, होइन त्यो त अब सरकार दोषी त छँदैछ नि। नत्र चाहिँ तपाईँको थोत्रो जहाज ल्याएर भट्टाभट्ट पैसा कमाएर दसौँवटा जहाज किन्न सक्ने अवस्था किन आयो त, कसरी आयो त? सरकारले उसलाई साथ नदिया भए तर मान्छे चाहिँ मरिराखेको छ। भन्नुहोस् मान्छे मर्यो, इन्सुरेन्स कम्पनीले तिर्छ भनिदिएको छ, इन्सुरेन्स कम्पनीले तिर्छ भन्दा भट्टाभट्ट मान्छे मारिदिने। आज चाहिँ नि 72 जनाको ज्यान गयो, विदेशीहरूको गयो, भारतीय मान्छेहरूको गयो। आज मतलब माघे सङ्क्रान्ति जस्तो दिनमा कति नराम्रो, एउटा मान्छे मरिसकेपछि कति मान्छेलाई एफेक्ट हुन्छ भन्नुहोस् त, कति एघारजना विदेशी छन् त्यहाँ नागरिक हो। त्यसैले यो कुरालाई चाहिँ बन्द गर्नुपर्छ र सरकारको नि कमजोरी हो भन्ने मैले ठहर गरेको छु। मैले भनेपछि यसमा सत्य तथ्य निष्पक्ष छानबिन गरेर दोषीको दोषी ऊपर अहिले कडाई कारवाही गर्नु, अहिले उड्डयन मन्त्री पनि प्रधानमन्त्री नै छन्, प्रधानमन्त्रीले तुरन्त चाहिँ आयोग गठन गर्नुपर्छ, प्रचण्डजीले, पुष्पकमल दाहालले, र अहिले नै यो चाहिँ मतलब के नै बन्द गर्नुपर्छ, किन अहिले उनीसँग अधिकार छ। अहिले अब गृहमन्त्रीको रबिलामिछाने छन्, गृहले त गर्न सक्दैन, यसमा गृहले गर्न सक्दैन, होइन पुलिस प्रशासन कहाँ के गर्ने कसरी गर्ने, त्यो बेलै कुरा हो। पुलिस प्रशासनले अब तपाईँको चाहिँ आर्मी पुलिस ल्याएर त्यो सबहरू सब निकाल्ने, व्यवस्थित गर्ने, काठमाडौँ ल्याउने, त्यसपछि तपाईँको चाहिँ के भन्ने पोस्टमार्टम गर्ने, अनि जो जोको ज जसको सब हो त्यसलाई बुझाउने, त्यो काम बेग्लै हो। त्यो इन्सुरेन्स क्लेम गर्ने अथवा गराउने त्यो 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 प्रोसेस त आफ्नै प्रोसेसमा गइहाल्छ। तर अहिले उड्डयन मन्त्री चाहिँ मतलब के भने प्रधानमन्त्री नै, प्रधानमन्त्री नै भएको हुनाले उनले तुरुन्तै चाहिँ मतलब के अरे ग्राउन्डेड गराउनु पऱ्यो यति एयरलाइन्स र तारा, तारासँग सम्बन्धी अरू हिमालय एयरलाइन्स पनि गर्दै हुन्छ, हिमालय एयरलाइन्स नै त्यही हाल्छ, त्यो पनि सेकेन्ड हाइन हो, फर्स्ट टाइम होइन हिमालय एयरलाइन्स पनि है, यद्यपि त्यो चाहिँ मतलब अन्तर्राष्ट्रिय स्तरमा उठ्छ हिमालय एयरलाइन्सको, त्यसलाई पनि मतलब किन अहिले बन्द गर्नुपर्छ, किन यो कम्पनी नै मतलब के भने शङ्कास्पद कम्पनी हो, आङसिरिङको कम्पनी नै शङ्कास्पद, र यो चाहिँ नि मतलब के भने कम्पनीलाई तुरुन्तै सस्पेन्ड गरेर यो यसका चाहिँ नि जहाजहरूलाई होल्ड गरेर ग्राउन्डेड गरेर इन्जिनियर ल्याएर जाँच पडताल गरेर इन्जिनियर दोषी उप कडाभन्दा कडा कारवाही गर्नु पऱ्यो भन्ने तपाईँको निष्कर्ष? एकदम एकदम एकदम।